सम्पूर्णमा नमस्ते। म शेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदा आइरहेको छु र त्यही क्रममा आज एउटा अर्को भिडियो लिएर आएको छु। आज चाहिँ एउटा सूचना जारी भएको छ जुन हामी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि जुन निष्कासित हुने आइपिओ भनेको छ हैन, त्यो आइपिओ चाहिँ खरिद गर्नका लागि चाहिँ नयाँ सीआरएन नम्बर चाहिँ चाहिन्छ। त्यो सीआरएन नम्बर चाहिँ लिनु भनेर चाहिँ एउटा सूचना आएको छ। म पनि विशेष त विदेशमा भएको हुनाले हैन, मैले यसलाई चाहिँ अलि नजिकबाट चाहिँ बुझेको छु र के चाहिन्छ हैन, अनि नयाँ सीआरएन लिनको लागि प्रोसेस के छ आफूले जानेको बुझेको हैन, त्यो चाहिँ म जानकारी गराउने छु। जुन यो कालिन्चोक दर्शन लिमिटेडको आइपिओ आउँदैछ हैन, यो सबैलाई थाहा छँदैछ है त। 10% हामीलाई छुट्याएको छ जुनलाई 1,08,000 हुन आउँछ हैन। प्राइस चाहिँ 100 रुपैयाँ रहन्छ हैन, यो जानकारी नै छ। ओपन चाहिँ 11-30 तारिकदेखि भइरहेको छ। 2022 11-30 तारिकदेखि भइरहेको छ भने यो चाहिँ 15 दिन रहन्छ र 14 तारिक चाहिँ यो समाप्त हुन्छ। 14 तारिकसम्म चाहिँ हामीले यसलाई चाहिँ एप्लाई गरिसक्नु पर्ने हुन्छ। यो चाहिँ हजुरहरूलाई सबैलाई जानकारी छँदैछ है त। त्यो यदि बिक्री नभएको खण्डमा चाहिँ अनि त्यसपछि चाहिँ बल्ल चाहिँ यो चाहिँ पब्लिकमा चाहिँ जानेछ है त। अब जुन यो सूचना रहेको छ हैन, यो सूचनालाई हेरौँ है त। धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा सङ्गठित संस्थाद्वारा निष्कासित सेयरको 10% चाहिँ जुन छुट्याउनु पर्ने भनिएको छ हैन, त्यो 10% छुट्टिन्छ है त। त्यो चाहिँ हामीले कस्ताले पाउँछौँ भने श्रम स्वीकृति प्राप्त गरी चाहिँ वैदेशिक रोजगारीमा आएको हुनुपर्ने छ हैन, उहाँहरूले मात्र भर्न पाउँछौँ। चाहिँ जुन चाहिँ हैन, यो धितोपत्र निष्कासनता बाँडफाँड चाहिँ जुन संशोधन भयो 6औं संशोधन निर्देशिका जुन 79 को यो 79/7/17 मा चाहिँ भएको थियो है त। अब यहाँ के भनिएको छ भने हैन, जुन हामीले जुनमा डिमेट खोलेका थियौँ हैन, सेवा खोलेर डिमेट खोलेर हैन, हामी चाहिँ जुनबाट कारोबार गरिरहेका थियौँ हैन, आइपिओ भरिरहेका थियौँ, त्यही ब्याङ्कहरूले चाहिँ यो अनुमति पाएको हुन्छ हैन। ती ब्याङ्कहरूबाट नै हामीले एउटा खाता खोल्नु पर्ने हुन्छ हैन। सियास्वा जुन कनेक्ट गर्नुभएको छ त्यही ब्याङ्कबाट खाता खोल्नु पर्ने हुन्छ। सो जुन त्यो खाता चाहिँ हाम्रो रेमिटान्स खाता हुनु पर्यो है त। रेमिटान्स खाता हुनु पर्यो अनि बल्ल मात्र हामी भर्न पाउँछौँ। त्यति मात्रले पुग्दैन। अब कुनै पनि ब्याङ्कले चाहिँ अब खाता खोलिदिनको लागि नेपालमा राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ एउटा ब्याङ्कमा दुईटा खाता चाहिँ खोल्न पाइँदैन है त। जस्तो एनएसएमा कुनै खाता छ भने तपाईँको अर्को खाता खोल्न चाहिँ पाइँदैन। त्यसर्थ त्यो खाता क्लोज गर भनेको कतिपय ब्याङ्कहरूले मेल गर्दा चाहिँ त्यो भनेको छ हैन। नत्र चाहिँ अहिले अनलाइनबाट पनि अर्को खाता खोल्न सकिन्छ र त्यो खाता पनि क्लोज गर्न सकिन्छ। अब त्यस खाता खोलिसकेपछि हामीले त्यो ब्याङ्कलाई चाहिँ जुन तपाईँले खाता खोल्नुभयो त्यो ब्याङ्कलाई चाहिँ हामीले के भन्नुपर्ने हुन्छ भने हजुरहरूले चाहिँ सीआरएन नम्बर चाहिँ माग्नु पर्ने भयो है। डिमेट खाता जुन छ हैन, नयाँ सीआरएन नम्बर चाहिँ माग्नु पर्ने हुन्छ र त्यहीबाट चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अब तपाईँले ब्याङ्कले चाहिँ खाता रेमिटान्स खाता खोल्दा अहिले चाहिँ के मागिरहेको छ भने मैले पनि यहीँबाट रेमिटान्स खाता खोलेको थिएँ। मेरो पहिला रेमिटान्स खाता थिएन हैन। रेमिटान्स खाता खोल्दा ब्याङ्कले चाहिँ मसँग के माग्यो भने हामी वैदेशिक रोजगारीमा आउँदा चाहिँ जुन श्रम स्वीकृति हुन्छ हैन, त्यो ल्याउनु पर्यो हैन, त्यो मागेको थियो मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ जुन हामीले भिजा हुन्छ हैन, पासपोर्टको भिजा, अनि हाम्रो चाहिँ जो वर्क परमिट हैन, कम्पनीले दिएको वर्क परमिट, स्यालेरी सिट, यस्ता कुराहरू चाहिँ मागेको थियो। अनि जुन तपाईँको कम्पनीमा आइडी हुन्छ त्यो आइडी हैन, अनि टिआरसी रेजिडेन्सी कार्ड मागेको थियो हैन। म चाहिँ युरोपमा भएको भएर युरोपको रेजिडेन्सी कार्ड मागेको थियो। मैले जानकारी गराएको थिएँ, मैले फलानु ठाउँमा छु भनेर जानकारी गराउँदा चाहिँ उसले चाहिँ रेजिडेन्सी कार्ड मागेको थियो। यस्तो डकुमेन्टहरू चाहिँ ब्याङ्कले मागिरहेको छ। अनि सम्पूर्ण यो डकुमेन्टहरू बुझाइसकेपछि त्यहाँबाट फोन आउनेछ हैन, खाता ओपन हुनेछ र एउटा मेल मार्फत जानकारी गराएर फोन आउनेछ अनि चाहिँ खाता ओपन हुन्छ। अब त्यहाँ खाता ओपन भइसकेपछि चाहिँ हामीले अन्तिम लास्ट चाहिँ 6 महिना भनेको छ हैन। 6 महिनाभित्र चाहिँ त्यहीबाट सोही देशबाट चाहिँ हैन, जुन देशमा हुनुहुन्छ त्यही देशबाट चाहिँ त्यो खातामा चाहिँ पैसा पठाउनु पर्ने छ।
तपाईँलाई त्यहाँबाट फोन आइसकेपछि चाहिँ भेरिफाई गर्छ र अनि खाता हुन्छ। त्यसपछि चाहिँ हामीले त्यही सोही देशबाट चाहिँ जुन देशबाट भन्नुभएको छ होइन, त्यही देशमा तपाईँ जुन देशमा हुनुहुन्छ वर्क पर्मिट छ अथवा लेबर त्यहाँबाट चाहिँ श्रम स्वीकृति लिएर आउनुभएको छ, त्यही देशमा चाहिँ तपाईँले त्यही देशबाट चाहिँ पैसा डिपोजिट गर्नुहोला। कतिपय ब्याङ्कहरू चाहिँ डिपोजिटको स्लिप मागिरहेका छन् भने कतिपयले चाहिँ डिपोजिट पैसा देखेपछि पनि एक्टिभ गरिरहनु भएको छ। यही हो जानकारी होइन, मैले यति जानकारी दिएँ। अरू तपाईँले हजुरलाई अझ डिटेल जानकारी चाहिन्छ भने चाहिँ म आफैले खाता खोलेर सम्पूर्ण देखाएर पनि भिडियो बनाउन सक्छु। अहिले चाहिँ म आउटडोर भएको भएर केही भोइसमा चाहिँ केही समस्या आएको छ भने क्षमा प्राप्ति माग्छु होइन, किनकि म आउटडोरबाट भिडियो अहिले रेकर्डिङ गरिरहेको छु। त्यस कारणले चाहिँ अडियो चाहिँ मेरो क्लियर नहुन सक्छ, त्यसका लागि म क्षमा माग्दछु।